चितवनको धार्मिक क्षेत्र माडीमा नेपालकै ठूलो चक्रशिला स्थापना गरिएको छ पर्वत जिल्लाको कुष्माबाट ल्याइएको उक्त चक्रशिला माडीको खैरने स्थित तीर्थधाममा राखिएको छ पर्वत जिल्लाको कुष्माबाट ल्याइएको उक्त चक्रशिला माडीको खैरने स्थित चक्राम राखिएको छ बाह्र फिट अग्लो दस फिट चौडाई र साढे दुई फिट मोटाई भएको करिब पन्ध्र टनको चक्रशिला कुष्मा नगरपालिका एक सहस्र धारा स्थित काली गण्डकी नदीको किनारमा नै कुदेर ल्याइएको नेपाल ललित कला प्रतिष्ठान मूर्तिकला विभाग प्रमुख एवं माडिका स्थानीय मूर्तिकार दिनेश्वर महतोले बताउनुभयो उक्त शिला मङ्सिर सात गते हरिबोधनी एकादशी पर्वका दिन प्राण प्रतिष्ठा सहित विष्णु हरिहर मन्दिर परिसरमा अनावरण गरिएको चक्र विकास समितिका अध्यक्ष भागीरथ बताउनुभयो उहाँले पर्वतबाट रथ यात्रा मार्फत चक्रशिला माडी ल्याइएको बताउनुभयो भयो शालिग्राम शिला पाइने नेपालकै दुई मध्येका एक स्थानका रूपमा परिचित माडीको धार्मिक विकास तथा पर्यटनमा थप टेवा पुग्ने स्थानीय पुजारी केदारनाथ सापकोटाले का अनुसार काली गण्डकी नदी र माडीको मगुई खोलामा शालिग्राम पाइन्छ उहाँले चक्रशिला स्थापना पछि हेर्न आउने धार्मिक पर्यटकको संख्या बढेको बताउनु यहाँ दुःख गरेको यसलाई उद्घाटन गरियो सात गते एकादशी गत त्यो <laughs> हुँदा झर्नु गहनु बढी भएको छ <laughs> मान्छे आउने जानेमा चलफल स्थानीय कृष्ण बहादुर राणा भाटले देश विदेशमा रहेका माडीवासीको सहयोगमा चक्रशिला स्थापना गरिएको बताउनुभयो उहाँले यस क्षेत्रलाई चक्र तीर्थ धामका रूपमा विकास गर्न लागि भन्दै क्रमश अन्य संरचना निर्माण हुने जानकारी दिनुभयो उहाँले माडीका धार्मिक क्षेत्रलाई समेटेर एकीकृत विकास गर्नुपर्ने बताउनुभयो हाम्रो नेपालमा जम्मा दुई मात्रै पाइने पाइने ठाउँ भनेको एउटा चाहिँ काली गण्डकी र एउटा हाम्रो यहाँको मगुई यो त दुई ठाउँ मात्रै यो सालिग्राम पाइन्छ अन्त हाम्रो नेपालमा कहीँ पनि छैन अनि छैन त्यो भएर चाहिँ दुई ठाउँको काली गण्डकीको चाहिँ सालिग्राम र यहाँको सालिग्राम शालिग्राम ठाउँ राखेपछि यसको महत्त्व पनि बढ्छ अब चाहिँ पर्यटन पनि आउँछन् होइन धार्मिक आस्था राख्नेलाई पनि बढी चाहिँ हुन्छ माडीमा एक दर्जन बढी धार्मिक क्षेत्र रहेका छन् माडीमा बैकुण्ठे धाम ऐतिहासिक सोमेश्वर कालिका गोधक सहित विभिन्न तीर्थस्थलहरू रहेका छन् पछिल्लो समय माडीमा राम मन्दिर समेत स्थापना भएपछि यहाँ धार्मिक पर्यटक बढेका छन्